पुरानो समयमा मानिसहरूले समयलाई नाप्नलाई प्राकृतिक संसारको कुराको चक्रलाई अर्जब गर्दथ्यो, जस्तै रात र दिन हुने प्रक्रिया र मौसमबाट मौसम परिवर्तन हुने समयको यही कुराद्वारा क्यालेन्डर बन्यो। चन्द्रमाको एक पूरा चक्रद्वारा एक महिना बराबर र ऋतु परिवर्तनको एक चक्रद्वारा एक वर्ष बराबर राख्यो। प्राचीन समयमा मानिसहरूले दिनको समयमा अनुमान सन डायलद्वारा र रातमा चाहिँ स्टार क्याल्कुलेसनद्वारा पत्ता लगाउँथ्यो। जमाना पनि परिवर्तन भयो र यस्तो ठाउँमा टिकटिक गर्ने घडीले ठाउँ लियो र यही टिकटिक गर्ने घडीको आधारमा हामीले समयको अनुभूति गरिरहेका छौँ। आज हामीलाई समयको परिभाषा केवल यति नै हो कि 60 सेकेन्डको 1 मिनेट र 60 मिनेटको 1 घण्टा, 24 घण्टाको 1 दिन र 1 रात र 30 दिन र रातको 1 महिना र 12 महिनाको 1 वर्ष घडीको सुई टिकटिक गर्दै र क्यालेन्डरमा चेन्ज हुँदै गएको तारिक नै हामीलाई समयको अनुभूति गराउँदछ। एकपटक गहिरिएर सोच्नु भएर के यही समय हो र? घडीको एक पटक टिकटिक गर्दै गएको हरेक सेकेन्डले हामीलाई भविष्यतिर लगिरहेको छ र? समयको केही फिजिकल अस्तित्व छ र? के हामीले समयलाई छोएर महसुस गर्न सक्छौँ र? के समयको साँच्चै नै अस्तित्व छ र? हामीले जसलाई समय भन्दछौँ केवल एउटा भ्रम हो र? आज हाम्रो प्रत्येकको जीवनमा हाम्रो प्रत्येक एक्सन टिकटिक गर्दै गइरहेको घडीको हिसाबद्वारा चलिरहेको हो। जस्तै सबेरै उठ्ने, बिहान अफिस वा कलेज जाने र रातमा सुत्ने, यो सबै आफ्नो घडीको हिसाबद्वारा निर्णय गरेका हौँ। हामीले कुन काम कति बजे गर्ने हो, के साँच्चै यो समय हो? के तपाईँले आफ्नो मनपर्ने काम गर्दा कहिले अनुभव गर्नुभएको छ यस्तो लाग्छ कि घडीको सुई कति छिटो छिटो चलिरहेको छ, समय कति छिटो बितिसकेको छ, हामीलाई पत्तो पनि हुँदैन। तर जब हामी वास्तवमा समयलाई यताउति हेर्दछौँ त्यो समय हाम्रो लागि एकदमै ढिलो हुन्छ। कुनै पनि काम गर्न मन नलागेको बेला किन समयको गति सुस्त भएको महसुस गर्छौँ र कुनै रोचक काम गरिरहेको समयमा समय एकदमै छिटो बितिसकेको महसुस गर्दछौँ। भौतिक शास्त्री जुलियन बार्बर लगभग 40 वर्षदेखि उहाँ समयलाई अब्जर्भ गर्दै आउनुभएको छ। उनले समयलाई व्याख्या गर्दै भने कि कुनै पनि काम गर्दा हामीले जुन गतिलाई समयको अनुभव गर्छ त्यो एउटा इल्युजन अर्थात् भ्रम हो। यो संसारमा हरेक चिज जसले हामीलाई समयको अनुभूति गराउँदछ, जस्तै जन्म, जीवन र मृत्यु, त्यो सबै एउटा भ्रम हो। के तपाईँले कहिले सोच्नु भएको छ कि जब तपाईँ फिल्म हेर्दै हुनुहुन्छ त्यहाँ क्लिप चलिरहेको छ, त्यो गतिमा भइरहेको हुन्छ। तपाईँले हेरिरहनु भएको फिल्मलाई पज गर्दा तपाईँले आफ्नो स्क्रिनमा देख्नुहुने त्यो गतिमा थियो, अब त त्यो एउटा तस्बिर मात्र हुन्छ। जबसम्म तस्बिर त्यो स्क्रिनमा हुन्छ त्यो तस्बिर सानो टाइम फ्रेम हो। यस्तै सानो सानो देखेको तस्बिर टाइम फ्रेम हो। यसरी सानो सानो फ्रेममा रहेको तस्बिरलाई सबै फ्रेमलाई एकसाथ जोड्दै हेरे भने जब जब फ्रेम चेन्ज हुन्छ, फ्रेमसँगै तस्बिर चेन्ज हुन्छ, तब त्यो भिडियो हामीलाई तस्बिर जस्तो होइन बरु मोसनमा देख्दछौँ। यस्तै हाम्रो जिन्दगी पनि एउटा मुभी जस्तै छ जसमा पास्टको समय हुँदै प्रेजेन्ट हुँदै फ्युचरतर्फ अघि बढिरहेको छ र हाम्रो जीवन यात्रा पनि सानो सानो फ्रेमको रूपमा अगाडि बढिरहेको छ र हाम्रो जीवन यात्राको सानो फ्रेम हो हाम्रो प्रेजेन्ट। के हजुरले कहिले सोच्नु भएको छ हाम्रो प्रेजेन्ट कति ठुलो छ? यदि सोच्नु भएको छैन भने हेरौँ वर्तमान वा प्रेजेन्टलाई इमेजिन गर्न कोसिस गर्नेछौँ। मानौ कि हाम्रो जीवनको यात्रा मुभी जस्तै चलिरहेको छ जसमा यदि हामीले समयलाई रोक्यौँ अर्थात् हाम्रो जीवन यात्राको मुभीलाई पज गर्यौँ भने जुन पोजिसनमा हामी थियौँ त्यही पोजिसनमा हामी रहन्छौँ र हामी मोसनमा होइन कि बरु एउटा तस्बिर जस्तै देख्छौँ, एउटा रोकिरहेको तस्बिरको रूपमा। र जबसम्म हाम्रो रोकिरहेको अर्को फ्रेम स्टार्ट हुँदैन तबसम्म त्यही अवस्थामा हुन्छौँ र यही हो हाम्रो प्रेजेन्ट। यसको मतलब अहिले हाम्रो जीवनको यात्राको जुन फ्रेम रोकिरहेको छ त्यो प्रेजेन्ट हो। यो भन्दा पहिलाको फ्रेम जुन बितिसकेको छ त्यसले हामी पास्ट भन्दछौँ र यही फ्रेम सँगै जति पनि फ्रेम आउनेवाला छ त्यसले हामी फ्युचर भन्दछौँ। अब हामी सोच्न सक्छौँ कि कति ठुलो छ हाम्रो वर्तमान अर्थात् प्रेजेन्ट। हाम्रो जीवन यात्रा मुभीमा हामीले जसलाई प्रेजेन्ट भन्दछौँ त्यही नै हाम्रो लागि समयको अनुभूति हो। हाम्रो जिन्दगीको बितेको फ्रेम र आउनेवाला फ्रेम हामीसँग केही सम्बन्ध नै राख्दैन। यदि सम्बन्ध राख्छ भने त्यो हो
प्रेजेन्ट जुन अहिले जिइरहेका छौँ। प्रेजेन्टको त्यो सानो क्षण जसमा अहिले यो भिडियो हेरिरहनु भएको छ। जुलियन बार्बरको अनुसार हाम्रो जिन्दगी एउटा मुभी जस्तै हो जुन एउटा फ्रेम गर्दै अगाडि बढिरहेको छ र हाम्रो जिन्दगीको जुन फ्रेम बितिसकेको छ त्यो फ्रेम अहिले पनि यो ब्रह्माण्डमा नै छ र आउनेवाला फ्रेम पनि यो ब्रह्माण्डमा नै छ। तर पनि हामीले एउटा मात्र फ्रेमको अनुभव गरिरहेका छौँ, त्यो हो प्रेजेन्ट। अल्बर्ट आइन्स्टाइनको अनुसार पास्ट, प्रेजेन्ट, फ्युचर सँगै यस ब्रह्माण्डमा रहेको छ र हामी आफ्नो पास्ट र फ्युचरमा आउन र जान सक्छौँ र आफ्नो बितेको समयमा गएर त्यो समयको फेरि अनुभव गर्न सक्छौँ। हामी आफ्नो भविष्यको आउनेवाला फ्रेम र बितेको फ्रेममा आउन जानको लागि वार्म होलको सहयोग लिनुपर्दछ। अल्बर्ट आइन्स्टाइनको अनुसार वार्म होल स्पेस टाइमको त्यो सानो सानो सर्टकट्स हो जसमा प्रवेश गरेर हामी पास्ट वा फ्युचरमा आउन जान सक्छौँ। हाम्रो पुरा जीवन यस्तै सानो सानो फ्रेम मिलेर बनेको हो जसमा हरेक एउटा फ्रेम एकपटक प्रेजेन्ट हुँदै गएको हो र जीवनको हरेक एक तस्बिर हामीलाई समयको अनुभव गराउँदछ। अब प्रश्न आउँदछ कि प्रेजेन्टको त्यो तस्बिर वा त्यो फ्रेमको समय अन्तर कति हो, अर्थात् प्रेजेन्टको अन्तर कति छ? यसको उत्तर अल्बर्ट आइन्स्टाइनको स्पेशल थ्योरी अफ रिलेटिभिटीबाट थाहा पाउँछौँ। अल्बर्ट आइन्स्टाइनले भन्दछ कि यदि हामी तेज गति अर्थात् प्रकाशको गतिद्वारा यात्रा गरेमा हाम्रो लागि समय बिस्तारै चल्न थाल्दछ। यसको मतलब प्रेजेन्टको तस्बिरलाई हामी धेरै बेरसम्म अनुभव गर्न सक्छौँ। यदि हामी प्रकाशको गतिद्वारा यात्रा गर्यौँ भने हाम्रो जिन्दगीको फ्रेम स्लो मोसनमा चल्न थाल्दछ। यस्तै हुन्छ जसरी हामीले कुनै मुभी स्लो मोसनमा हेर्दा हुन्छ। अब प्रश्न आउँदछ कि यदि हामी प्रकाशको गतिमा यात्रा गर्यौँ भने हाम्रो लागि समय स्लो मोसनमा रहेमा के हामीले लाइफको स्लो मोसनको अनुभव गर्न सक्छौँ त? जवाब हुन्छ सक्दैनौँ। समय हाम्रो लागि स्लो मोसनमा चले तापनि हाम्रो लागि समयको अनुभूति अहिले जस्तो अनुभव गरिरहेका छौँ त्यस्तै नै हुनेछ, किनकि समयको अनुभूतिमा हामीले केवल बदलेको मात्र अनुभव गर्न सक्छौँ। हाम्रो जीवनको छोटो छोटो फ्रेमकै रूपमा अगाडि बढिरहेको छ। जसरी नयाँ फ्रेम आउँछ त्यसरी नै एउटा नयाँ बदलाव आउँदछ र हामी केवल त्यही बदलावलाई नै अनुभव गर्न सक्छौँ। हामी हाम्रो जीवनको स्लो मोसनमा अनुभव गर्न सक्दैनौँ। तर त्यो जसले हामीलाई स्लो मोसनमा देख्न सक्दछ, जसले प्रकाशको गतिमा यात्रा गरेको छैन, यसको मतलब फ्रेम अफ रेफरेन्स अनुसार प्रकाशको गतिमा चल्ने यानमा यात्रा गर्छ, उसले यानको बाहिर बस्ने व्यक्तिहरूको जिन्दगीको फ्रेम तेज रफ्तारमा बितेको देख्नेछ र उनीहरूको वर्तमानको क्षण एकदमै छोटो हुन्छ, किनकि यानको बाहिर बस्ने व्यक्तिको लाइफ फ्रेम छोटो समयको अन्तरकालमा नै धेरै नै बितिसकेको हुन्छ। प्रेजेन्ट हाम्रो लागि केवल यही हो जसमा पर्टिकुलर फ्रेम अनुभव गरिरहेको हुन्छ, तर अर्कोपट्टि यानको बाहिरको व्यक्तिले यानको भित्रपट्टि व्यक्तिलाई हेरेमा यानको भित्रपट्टिको व्यक्तिको जीवन फ्रेम स्लो मोसनमा बितिरहेको देख्नेछ र यानको भित्रको व्यक्तिको वर्तमानको त्यो फल धेरै ठुलो नजर आउँदछ, किनकि यान भित्रको व्यक्तिको एक फ्रेम बित्ने समयसम्म यानको बाहिर बस्ने व्यक्तिको कयौं फ्रेम बितिसकेको हुन्छ। तर पनि यान भित्रको व्यक्ति र यान बाहिरको व्यक्ति एक अर्काको लाइफ फ्रेमको स्लो मोसन वा फास्ट मोसनमा देखेको भए तापनि दुवै व्यक्ति आफ्नो आफ्नो समयको त्यस्तै अनुभव गर्दछ जसरी अहिले हामीले अनुभव गरिरहेका छौँ र हामीलाई थाहा पनि हुँदैन कि समय हाम्रो लागि स्लो मोसनमा चलिरहेको छ कि फास्ट मोसनमा चलिरहेको छ। यसलाई नै टाइम डाइलेसन भन्दछौँ। टाइम डाइलेसन भन्दछ कि प्रेजेन्टको त्यो सानो क्षण नै हाम्रो लागि समयको अनुभूति हो वा समय अरू नै हो जसले आजसम्म पनि थाहा पाउन सकेको छैन। थर्मोडाइनामिक्सको दोस्रो नियम अनुसार समयको अनुभूति हाम्रो लागि केवल बदलावलाई नै अनुभव गर्ने हो। जब हामी कुनै बदलावलाई अनुभव गर्दछौँ त्यही समयको अनुभूति हुन्छ। ब्रह्माण्डको बदलाव निरन्तर चलिरहेको छ जसले हामी एन्ट्राफी भन्दछौँ। ब्रह्माण्डको प्रत्येक क्षण अर्डर टु डिसअर्डर तर्फ बढिरहेको छ र ब्रह्माण्डमा डिसअर्डर निरन्तर बढिरहेको छ। जस्तै यदि हजुरले पानीमा रङ मिलाएर जब जब समय अगाडि बढ्छ रङ पनि पानीमा फैलिँदै जान्छ, तर हामीले चाहे तापनि पानीमा त्यो रङ घुल्ने प्रक्रियालाई रिभर्स गर्न सक्दैनौँ र यही हो समयको अनुभूति जसमा हामी केवल डिसअर्डरलाई मात्र अनुभव गर्न सक्छौँ। अब प्रश्न यहाँ आउँदछ कि ब्रह्माण्ड डिसअर्डर तर्फ बढिरहेको छ त्यसैले हामीले समयको अनुभव गरिरहेका छौँ, तर के ब्रह्माण्डमा यस्तो पनि ठाउँ छ जहाँ केही एन्ट्राफी पनि नहोस्, केही डिसअर्डर पनि नहोस् र न केही समयको अनुभूति होस्?
यसको उत्तर हुन्छ 6। ब्रह्माण्डमा ब्ल्याक होल नामक खगोलीय पिण्ड यस्तो छ जसले समयलाई भारी मात्रामा प्रभाव पारिरहेको छ। यसको मतलब ब्ल्याक होलको नजिक समय स्लो मोसनमा चल्छ। यदि हजुर ब्ल्याक होलको नजिक हुनुहुन्छ भने हजुरको जिन्दगी स्लो मोसनमा चल्दछ यदि हजुर त्यहाँ बाँच्न सफल हुनु भयो भने मात्र। र ब्ल्याक होलको ओरिजिनसम्म पुग्न सफल हुनुभयो भने जसो जसो हजुर ब्ल्याक होलको नजिक जानुहुन्छ त्यति त्यति हजुरको जीवनको फ्रेम स्लो मोसनमा चल्न थाल्छ। र जब हजुर ब्ल्याक होलको एकदम सेन्टर अर्थात् ओरिजिनमा पुग्नुहुन्छ जसलाई सिङ्गुलेरिटी लेभल भनिन्छ त्यहाँ एन्ट्राफी पूर्ण रूपमा सकिन्छ। मतलब हामीले त्यहाँ केही पनि डिसअर्डर हुँदैन र न केही बदलाव नै हुन्छ। समयको अनुभूति चाहिँ बदलावको कारणले हुन्छ तर ब्ल्याक होलको ओरिजिनमा सबै बदलाव रोकिन्छ जसको कारण त्यहाँ समय पनि पूर्ण रूपमा रोकिन्छ। र यदि हजुर ब्ल्याक होलको ओरिजिनमा हुनुहुन्छ भने हजुरको लाइफको फ्रेम चेन्ज नै हुँदैन किनकि त्यहाँ समय पूर्ण रूपमा फ्रिज भइसकेको हुन्छ जसको कारणले हजुरको जीवनको केवल एउटा फ्रेम जसलाई हामी प्रेजेन्ट भन्छौँ र अनन्तकालसम्म रहन्छ। जब समय नै चल्दैन तब हजुरको लाइफको फ्रेम रोकिरहन्छ र त्यहाँ प्रेजेन्टको त्यो क्षण नै अनन्तकालसम्म हुन्छ। न पास्ट नै हुन्छ न त्यहाँ फ्युचर नै हुन्छ, केवल एउटा फ्रेम अनन्तकालसम्म केवल प्रेजेन्ट हुन्छ। समयलाई बुझ्न एकदमै गाह्रो छ। हामी केवल समयलाई टिक टिक घडीको रूपमा नै सम्झेका छौँ तर समय त हाम्रो विचारभन्दा निकै टाढा छ। समय केवल भ्रम हो जसले जीवनको यात्रालाई अनुभव गराउँदछ। हजुरलाई समयको बारेमा के विचार छ कमेन्ट बक्समा लेखिदिनुहोला। भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनुहोला र सब्स्क्राइब गरिदिनुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।